नाउ नंबर 5 मा ईएमएफ तिमीहरुले एकदम धेरै पढेका छौ क्लास 10 तिर 9 तिर। ईएमएफ मा हामीले एनर्जी पर युनिट चार्ज, ओके, एनर्जी भनेपछि त्यही हो, यो पहिला लेखिहालौं। एनर्जी ईएमएफ ले पर युनिट चार्जले सप्लाई गर्ने एनर्जीलाई इन्डिकेट गर्छ। ओके, हामीले एनर्जी बाइ चार्ज लेख्छौं। एनर्जी भनेको फेरि एनर्जीको जुल, वर्कको जुल। त वर्कको जे डाइमेन्सनल फर्मुला हुन्छ एनर्जीको त्यो हुन्छ। वर्कको डाइमेन्सनल फर्मुला ml 2t-2 चार्ज भनेर हामीले पढिसकेका थियौं। I into T याद छ? ओके, I into T यो कति हुन भयो? यो भयो m लंगडा 2 3 त्यागी यो -3 अनि यो I को -1। This is the dimensional formula of EMF as well as PD also. Potential difference भन्छ भने पनि यही हुन्छ। अब यिनीहरु अलिकति कन्स्ट्यान्ट र कोएफिसिएन्टहरु छ, यसको बारेमा डिस्कस गरिहालौं। यो फर्मुला मैले डाइरेक्ट लेखिदिएको छु, बुझिहाल्नु। ग्रेभिटेशनल फोर्सहरुको बारेमा पहिलेदेखि पढेकै कुरा हो। F equal to G m1 m2 by t square। त्यही अनुसार हामीले G ग्रेभिटेशनल कांस्टेंट इक्वल टु निकाल्न सक्छौं। F को D को m1 को m2 को डाइमेन्सनल फर्मुला सबैलाई थाहा छ, त्यो अनुसार हामीले डाइमेन्सनल फर्मुला अफ ग्रेभिटेशनल कांस्टेंट क्याल्कुलेट गर्न सक्छौं। गिभ अ ट्राई वन्स। नाउ चेक नंबर 6 ग्रेविटेशनल कांस्टेंट कहाँबाट आयो त्यो? We know that gravitational force is equal to G m1 m2 d square, and it gives us G equal to F into d square by m1 m2। यही फर्मुला मैले डाइरेक्ट त्यहाँ लेखेको छु। फोर्स mlt को -2 हेर रटिहाल्नु है। फोर्स को, एनर्जी को, वर्क को सर्टेन डाइमेन्सनल फर्मुला एकदम याद गर्नु, नत्र टाइममा बनाइराख्नु पर्छ, टाइम त्यसले लिन्छ। डिस्टेन्स हो, यो डिस्टेन्स भनेपछि लेन्थ भयो। मास हो, दुईटै मास हो, यो पनि मास हो, यो पनि मास हो, त यो m2 भइहाल्यो। ओके, इन्टु छ त्यहाँनिर। अब के हुन्छ त? यो माथि जान्छ, ल अफ इन्डिसेस पढेकै कुरा हो, -1 हुन्छ। L यो दुईटा छ, यो एउटा छ, तीनटा भइहाल्छ। T -2 भइहाल्छ, यो भइहाल्यो G को ग्रेभिटेशनल कांस्टेंट। Once give a try specific heat capacity। Now specific heat capacity यो पढेको छौं, यो फर्मुला हिट को बारेमा msdt सबैलेदेखि पढेकै कुरा हो। यो हो स्पेसिफिक हिट क्यापेसिटी Q m dt। यो डिफरेंस बिट्विन टेम्परेचर्स भइहाल्यो, मास भइहाल्यो। यो हिट गेन और हिट लॉस भइहाल्यो। त यहाँनिर यो हिट एनर्जी हुँदै हो। एनर्जी भनेपछि वर्कलाई सम्झिने, mlt यसरी। यो m भनेको मास, अनि यो टेम्परेचर थीटा पनि लेख्न मिल्छ, के पनि लेख्न मिल्छ। ओके, आइदर यू राइट थीटा और यू राइट के। यो अब कति भइहाल्यो? कति भइहाल्यो? L2 T -2 K को -1 या M को 0। This is the dimensional formula of S। Once try number 8। फर्मुला अलरेडी मैले लेखिदिएको छु, बनाउन सजिलो होस् भनेर। ट्राई नंबर 8 हामीले के पढेका छौं? विस्कस फोर्स इज इक्वल टु यो ईटा यसलाई भन्छ इन्टु एरिया अफ लेयर्स इन्टु ग्रेडियन्ट भेलोसिटी। यसबाट हामीले निकाल्न सक्छौं यो विस्कस फोर्स, यो ईटा यहाँ भयो F बाइ A इन्टु JB। अब F भनेको के भइहाल्यो? फोर्स, अनि mlt यो एरिया हो L स्क्वायर। यसको बारेमा हामीले के पढेका थियौं?
यसको बारेमा हामीले के पढेको थियो, ग्रेडियन्ट भेलोसिटी को बारेमा हामीले पढेको थियो। चेन्ज इन भेलोसिटी भनेपछि मिटर पर सेकेन्ड अनि चेन्ज इन हाइट भनेपछि एल, यो दुईटा कट्छ अनि यसको के आउँछ t - 1। अब यो कति भयो m1, यो माथि जान्छ l को -1, यो माथि जान्छ -1 के छ। दिस इज द डाइमेन्सनल फर्मुला अफ कोएफिसिएन्ट अफ विस्कोसिटी अनि यसको नोटेसन हो इटा। ल एकचोटी प्लान्ट्स कन्स्ट्यान्ट ट्राई गरेर त। अनि एनर्जी हामीले प्लान्क कन्स्ट्यान्ट निकाल्नु छ, एनर्जी बाइ फ्रिक्वेन्सी। अब एनर्जी भन्दाखेरि mlt अनि यसको कति हुन्छ फ्रिक्वेन्सी को कसले भन्न सक्छ, कति हुन्छ छिटो भन। t -1 ओके पर युनिट टाइम निकालिन्छ त्यसलाई। अब यो भइहाल्यो m l अनि t को -1 आन्सर। ओके डाइमेन्सनल फर्मुला। अब कुनै पनि फिजिकल क्वान्टिटी को डाइमेन्सनल फर्मुला सोध्न सक्छ हामीले, त्यो फिजिकल क्वान्टिटी को फर्मुला को हेल्प लिकन यही मेथडले डाइमेन्सनल फर्मुला obtain गर्न सक्छौं। ओके now let's continue another part of this topic. Okay now look at your screen. Arbitrary basic quantities भनेको के हो। अहिलेसम्म हामीले के पढ्यौ डाइमेन्सनल फर्मुलामा, ध्यान दिएर बुझ्नु एकदम राम्ररी। डाइमेन्सनल फर्मुलामा हामीले के पढ्यौ, दिएको फिजिकल क्वान्टिटीलाई इन टर्म्स अफ फन्डामेन्टल क्वान्टिटी कसरी एक्सप्रेस गर्ने एलोङ विथ देयर पावर, त्यो भयो डाइमेन्सनल फर्मुला हैन। ठीक छ, हामीले जेनरली MLT लाई युज गर्छौं, मास लेन्थ टाइम। अब यसको साथसाथै एउटा कुरा के आउँछ, आर्बिट्रेरी बेसिक क्वान्टिटीज भनेको के हो, यदि कुनै पार्टिकुलर क्वान्टिटीजलाई इन्डिकेट गरिदिन्छ र भन्छ एक्सप्रेस इन टर्म्स अफ दिस। यू क्यान सी एक्जाम्पल, डाइमेन्सनल फर्मुला अफ लेन्थ इन अ सिस्टम विथ बेसिक क्वान्टिटीज फोर्स एरिया टाइम। हेर फोर्स एरिया टाइम, टाइम बेसिक क्वान्टिटीज हो तर एरिया होइन, फोर्स होइन। तर यसलाई यदि एक्सप्रेस गर्नु पर्यो भने हामीले L = F0A1T2 पाउँछौं। कसरी पाउँछौं यसको न्यूमेरिकल्स हामी सल्भ गर्छौं अहिले बोर्डमा। अहिले यसलाई एकचोटी नोट डाउन गरिहाल्न सक्छौं। Okay, some points we need to understand related to dimensional formula. केही पोइन्ट्सहरु राम्ररी बुझ्नु पर्यो। Quantity which is ratio of two quantities of same type. Two quantities of same type को डाइमेन्सन हुँदैन। जस्तै हामीले एंगललाई त भनेको थियौ, त एंगललाई यसरी पनि त बुझ्न सकिन्छ। एंगललाई हामीले डिफाइन कसरी गरेको थियौ, L/R। L भनेको लेन्थ अफ आर्क हो, R भनेको रेडियस हो, लेन्थ र लेन्थ कटिहाल्यो, डाइमेन्सन लेस भइहाल्यो। त्यसैगरी हामीले प्रब्लम सल्भ गर्दाखेरि डाइमेन्सन निकाल्दाखेरि डिनोमिनेटर र न्युमरेटरमा एउटै क्वान्टिटीज आउँछ भने क्यान्सल हुन्छ र जुन क्वान्टिटी हामी क्याल्कुलेट गरिरहेका छौं त्यो डाइमेन्सन लेस हुन्छ, M0 L0 T0। अर्को पोइन्ट हेर्नु, डाइमेन्सनल फर्मुला कान्ट बी एडेड। मोस्ट इम्पोर्टेन्ट पोइन्ट, x + x 2x हुन्छ तर डाइमेन्सनल फर्मुलामा हामीले दुईटा डाइमेन्सनल फर्मुलालाई एड गरेर दिएको एक्जाम्पल जस्तो लेख्न सक्दैनौं। मानौ मास दिएको छ m + m, त यसको ठाउँमा हामीले 2m लेख्न सक्दैनौं। m + m पनि m नै हुन्छ किनकि हामीले त्यहाँनिर डाइमेन्सन्सलाई स्टडी गरेका छौं कि क्वान्टिटी को डाइमेन्सन कति हो। सो इफ यू कम अक्रॉस सच स्टेटमेन्ट लाइक डाइमेन्सन दिएको छ त्यहाँनिर M0 L2 T0 plus again M0 L2 T0, then the answer will not be 2 of the given dimension. यसको भ्यालु एज इट इज हुन्छ, मतलब डाइमेन्सनमा हामीले एडिसन र सबट्र्याक्सन परफर्म गर्न सक्दैनौं। याद नोट डाउन, नोट डाउन, नोट डाउन। नेक्स्ट इम्पोर्टेन्ट पोइन्ट, प्रिन्सिपल अफ होमोजेनिटी। राम्ररी हेर्नु, डाइमेन्सनल फर्मुलामा के हुन्छ, डाइमेन्सनल फर्मुलामा हामीले
एउटा मोस्ट इम्पोर्टेन्ट पोइन्ट के बुझ्नुपर्छ कि कुनै पनि इक्वेसन दिएको छ भने ओके कुनै पनि इक्वेसन दिएको छ भने जति पनि टर्म्स त्यसमा इन्भल्भ भएको हुन्छ थ्रु आउट द इक्वेसन ओके त्यो सबै टर्म्स को डाइमेन्सन सेम हुनुपर्छ डाइमेन्सनल फर्मुला सेम हुनुपर्छ यसरी बुझ्दा पनि हुन्छ जस्तै एउटा एक्जाम्पल हेर्नु v स्क्वायर इक्वल टु u स्क्वायर प्लस 2as यो फर्मुला पहिलेदेखि हामीले पढेका छौँ हैन v भनेको फाइनल भेलोसिटी u भनेको इनिशियल भेलोसिटी a भनेको एक्सेलरेसन s भनेको डिस्प्लेसमेन्ट भनौँ यहाँनिर हामीले अब u स्क्वायर को वा v स्क्वायर को डाइमेन्सनल फर्मुला निकाल्छौँ भने के आउँछ L2 t minus 2 आउँछ स्क्वायरले गर्दा किनकि भेलोसिटी को के हुन्छ भेलोसिटी को के हुन्छ युनिट मिटर पर सेकेन्ड अब स्क्वायर छ त मिटर भनेको लेन्थ हो सेकेन्ड भनेको टाइम हो त L2 t minus 2 भयो अब 2as मा हेर 2as मा 2 भनेको कन्स्ट्यान्ट एउटा नम्बर भयो नम्बरको कुनै डाइमेन्सन हुँदैन अब a को डाइमेन्सन एक्सेलरेसन हामीले पढेका छौं L_t minus 2 s को डाइमेन्सन L s ले डिस्प्लेसमेन्ट डिस्टेन्स इन्डिकेट गर्छ लेन्थ इन्डिकेट गर्छ अब यो तीनटैको डाइमेन्सनल फर्मुला कम्पेयर गर्छौं भने तीनटैको डाइमेन्सनल फर्मुला सेम छ हो कि हैन र हामीले पढेको यो रिलेसन जुन हो v स्क्वायर इक्वल टु u स्क्वायर प्लस 2as के हो एउटा ट्रु फिजिकल रिलेसन इक्वेसन हैन त कुनै पनि फिजिकल इक्वेसन यदि हामीले ट्रुली लेखिराछौं भने त्यो इक्वेसनमा इन्भल्भ भएको हरेक टर्मको डाइमेन्सनल फर्मुला सेम हुनुपर्छ यदि सेम छैन भने या त हामीले क्याल्कुलेसन रङ गरिराछौं या त दिएको इक्वेसन नै रङ ओके सो दिस इज द कन्सेप्ट अफ प्रिन्सिपल अफ होमोजेनिटी हैव अ लुक एन्ड कपी डाउन युज कहाँ हुन्छ नाउ सी वन्स युजेज अफ डाइमेन्सनल फर्मुला हामीले युज कहाँ गर्छौं यो युज हेर्नु छ र योसँग रिलेटेड न्यूमेरिकल प्रब्लम्सहरु हामीले यसपछि डिल गर्छौं टु चेक द करेक्टनेस अफ अ फिजिकल इक्वेसन कुनै पनि फिजिकल इक्वेसन सही छ वा छैन हामीले डाइमेन्सनल फर्मुलाको हेल्पले चेक गर्न सक्छौं कसरी हामीले अघि भर्खर पढ्यौं होमोजेनिटीको बारेमा प्रिन्सिपल अफ होमोजेनिटीमा के पढ्यौं कि जति पनि टर्म युज भएको हुन्छ हरेक टर्मको df सेम हुनुपर्छ त यही df हरेक टर्मको हामी क्याल्कुलेट गर्छौं यदि इक्वल छ त फिजिकल इक्वेसन ट्रु भयो इक्वल हुँदैन त फिजिकल इक्वेसन ट्रु भएन यसरी डाइमेन्सनल फर्मुलाको हेल्पले हामीले के गर्न सक्छौं करेक्टनेसलाई चेक गर्न सक्छौं सेकेन्ड रिलेसन बिट्विन फिजिकल क्वान्टिटिज अब यो कसरी निकालिन्छ यसको प्रब्लम हामी सल्भ गर्छौं जस्तै f इक्वल टु ma हामीलाई थाहा छ f इज इक्वल टु ma हामीले पढेको छौं हैन यो f इक्वल टु ma लाई पनि हामीले डाइमेन्सनल फर्मुलाको हेल्पले यसको डेरिभेसनलाई चेक गर्न सक्छौं यो डिराइभको हेल्पले हामीले रिलेसन अफ फोर्स विथ मास एन्ड एक्सेलरेसन निकाल्न सक्छौं त त्यो भइहाल्यो टु फाइन्ड द रिलेसन बिट्विन डिफरेन्ट फिजिकल क्वान्टिटिज अब अर्को थर्ड जुन कि एकदम इम्पोर्टेन्ट हुन्छ कुनै एउटा युनिटलाई एउटा सिस्टमबाट अर्को सिस्टममा कसरी लाग्ने त्यसको लागि हामीले डाइमेन्सनल फर्मुलाको हेल्प लिन सक्छौं जुनसँग रिलेटेड प्रब्लम्स हामी बोर्डमा सल्भ गर्छौं okay the numericals hope you all have understood it once have a look note it down the last point related to the topic limitations of dimensional formula have a look limitation of dimensional formula को लिमिट हरु के हो एग्जाम मा आउन सक्छ what are the limitations of dimensional formula यसले भेक्टर हो कि स्केलर हो डिटरमाइन गर्न सक्दैन यदि मोर देन 3 क्वान्टिटिज को फिजिकल रिलेसन निकाल्नु पर्यो भने हामी डाइमेन्सनल फर्मुलाको हेल्पले डिटरमाइन गर्न सक्दैनौं हैन ट्रिग्नोमेट्रिक एक्सपोनेन्शियल फंक्शन मा यसको रिलेसन हामी सो गर्न सक्दैनौं ओके अनि जुन डाइमेन्सन लेस क्वान्टिटी हुन्छ त्यसको भ्यालु हामी डिटरमाइन गर्न सक्दैनौं जस्तै f इक्वल टु ma मा कन्स्ट्यान्ट के हुन्छ जसलाई हामीले एक्सपेरिमेन्टली निकाल्ने गर्छौं 910 मा यसको डेरिभेसन पढेछौं त त्यो k को भ्यालु 1 हो कि अरु कुनै हो भन्ने कुरा हामीले डाइमेन्सनल फर्मुलाको हेल्पले निकाल्न सक्छौं ओके so these are the limitations of dimensional formula along with this we have completed our first topic of physics okay now we will discuss some numerical problems in upcoming classes okay la copy down have a nice time Second point.